वाणिज्य बैंकहरूले भदौ महिनाका लागि नयाँ ब्याजदर सार्वजनिक गरेका छन्। साउनको तुलनामा भदौमा 11 वाणिज्य बैंकले ब्याजदर सामान्य घटाएका छन्। बैंकहरूले औसतमा 0.21% ब्याज घटाएका छन्। तरलता आर्थिक भइरहेको अवस्थामा वाणिज्य बैंकहरूले निक्षेपको ब्याजदर क्रमशः कम गर्न थालेका हुन्। साउनको तुलनामा भदौमा संस्थागततर्फ नेपाल बैंकले 0.25%, एभरेस्ट बैंकले 0.2%, प्रभु बैंकले 0.9%, शानिमा बैंकले 0.05% निक्षेपको ब्याजदर घटाएका हुन्। यस्तै सिद्धार्थ बैंकले 0.75%, नेपाल इन्भेस्टमेन्ट बैंकले 0.5%, प्राइम कमर्सियल बैंकले 0.75%, स्ट्यान्डर्ड चार्टर बैंकले 0.25%, हिमालयन बैंकले 0.5%, एनएमबी बैंकले 0.12% र एनआईसी एसिया बैंकले 0.12% ब्याजदर घटाएका हुन्। यसै गरी प्राइम कमर्सियल बैंकले 0.25% ब्याजदर बढाउँदा अन्य 8 बैंकले भने घटबढ गरेका छैनन्। भदौका लागि नेपाल बैंकले व्यक्तिगततर्फ 5.25% र संस्थागततर्फ 4% कायम गरेको छ। यस्तै कृषि विकास बैंकले व्यक्तिगततर्फ 6.065% र संस्थागततर्फ 4.25% कायम गरेको छ। राष्ट्रिय वाणिज्य बैंकले भने व्यक्तिगततर्फ 6.07% र संस्थागततर्फ 5% ब्याज कायम गरेको छ। यस्तै एभरेस्ट बैंकले भने व्यक्तिगततर्फ 6.1% र संस्थागततर्फ 5% ब्याजदर कायम गरेको छ। प्रभु बैंकले व्यक्तिगततर्फ 6.1% र संस्थागततर्फ 5.1% ब्याजदर कायम गर्दा शानिमा बैंकले व्यक्तिगततर्फ 6.2% र संस्थागततर्फ 4.9% ब्याजदर कायम गरेको छ। यसै गरी नेपाल एसबीआई बैंकले व्यक्तिगततर्फ 6.25% ब्याजदर र संस्थागततर्फ भने 5.25% कायम गरेको छ। ग्लोबल आईएमई बैंक र लक्ष्मी सनराइज बैंकले भने साउनकै ब्याजदरलाई निरन्तरता दिएका छन्। यस्तै सिटिजन्स बैंकले भने व्यक्तिगततर्फ 6.5% र संस्थागततर्फ 5% ब्याजदर राख्दा नेपाल इन्भेस्टमेन्ट मेगा बैंकले संस्थागततर्फ 6.5 र व्यक्तिगततर्फ 5.55% ब्याजदर कायम गरेको छ। यसै गरी प्राइम कमर्सियल बैंकले संस्थागततर्फ 6.75% र व्यक्तिगततर्फ भने 4.75% ब्याजदर कायम गर्दा स्ट्यान्डर्ड चार्टर बैंकले व्यक्तिगततर्फ 7 र संस्थागततर्फ 4.75% ब्याजदर कायम गरेको छ। नवील बैंकले भने व्यक्तिगततर्फ 7% र संस्थागततर्फ 4.5% तोक्दा हिमालयन बैंकले व्यक्तिगततर्फ 6.5% र संस्थागततर्फ 6% ब्याजदर कायम गरेको छ। यसै गरी एनआईसी एसिया बैंक एनआईसी बैंकको ब्याजदर भने अन्यले भन्दा बढी ब्याजदर तोकेका छन्। साउन महिनाको तुलनामा 0.12% ब्याजदर घटाए पनि यो बैंकले भदौमा व्यक्तिगततर्फ 7.41% र संस्थागततर्फ भने 6.41% ब्याज कायम गरेका छन्। नेपाल राष्ट्र बैंकका अनुसार हाल बैंक तथा वित्तीय संस्थामा पर्याप्त पैसा छ। लगानी योग्य रकम पर्याप्त भएपछि बैंकहरू निक्षेप आकर्षण गर्नतर्फ नलागेको देखिन्छ। राष्ट्र बैंकले कर्जा निक्षेप अनुपात 90% कायम गर्न निर्देशन दिएको छ। राष्ट्र बैंकको निर्देशन अनुसार अझै बैंकहरूमा जम्मा भएको निक्षेपको करिब 11% कर्जा लगानी गर्न सक्ने अवस्थामा छ। आउँदा दिनहरूमा पनि ब्याजदर घट्दै जाने बैंकरले बताउँदै आएका छन्। यसले गर्दा आउँदो दिनमा धितोपत्र दोस्रो बजारमा अझै पैसा आउन सक्ने सम्भावना छ। पछिल्ला दिनमा शेयर बजारमा कीर्तिमानी कारोबार भइरहेको छ भने बजार समेत लगातार बढ़िरहेको छ। अहिलेको बुल मार्केट अल टाइम हाईको बाटोमा रहेको विश्लेषण गरिएको छ। बिहिबारको नेप्से परिसूचक 1.45% अर्थात 43.05 अङ्कले बढेर 3000.81 बिन्दुमा पुगेको छ। नेप्सेमा सूचीकृत मध्ये 334 स्क्रिप्टको 6,89,80,346 किता शेयर 29,95,85,00,000 रुपियाँमा भन्दा बढीको कारोबार भएको छ। यो हालसम्मकै उच्च कारोबार हो।